आकाश एकदम उज्यालो हुँदैछ। सौन्दर्य दृश्यहरू सिस्नु हिमालको काखमा बसेर सम्पूर्ण दृश्यहरू हेर्दैछौँ हामी। बाटो एकदमै उकालो छ है साथीहरू, हेर्नुहोस् एकदम भिरालो छ। पहिरो यो 2-3 दिनको प्राकृतिक मनसुन एकदमै भारी वर्षा भएकोले यहाँ चाहिँ पहिरो पनि गएछ। यिनीहरूलाई एकदम कठिन छ अवस्था होइन, बाटो एकदम जीर्ण छ साथीहरू। के गर्ने, यसरी चाहिँ हामी हिँडिरहेका छौँ। यता पारितिर देखिने भ्यूजहरू पनि छ। रिसाङ एरिया रिसाङ मासोटिया जाने बाटो हो त्यो पारीको। यो चाहिँ भेरे जाने बाटो हो माथि है। करिब सदरमुकामदेखि धेरै छैन, 1 देखि 2 किलोमिटरको बिचमा चाहिँ यो यहाँ अलिकति यसो जिम गर्ने खालको शारीरिक तन्दुरुस्ती गरौँ न त भन्ने साथीहरूलाई चाहिँ यहाँ नजिकै छ होइन। यहाँ हाम्रो साथीहरू चाहिँ एकदम